आधी घन्टा एक घन्टा आधीको अनि डे वानको पार्ट टू आयो लगभग 1:30को छ 1 घन्टा टपिक पनि लेखिदिनु पर्यो होला टपिक्स पनि हुन्छ एकदम राम्रो धेरै राम्रो ल अब हामी के नेटवर्किङको पोर्सन हेरौँ है त पहिले त म विन्डोजको नेटवर्किङको पढाउँछु हो भन्नाले टिसिपी आइपी कन्फिगरेसन हेर्छौँ हामीले आइपी एड्रेस हेऱ्यौँ अनि सबनेटिङ हेऱ्यौँ भिएलएसएम सुपरनेटिङ पनि हेऱ्यौँ र आज केबलिङको पनि हामीले प्र्याक्टिस गऱ्यौँ र सबैले यो टुल किन्ने क्लाइम्पिङ टुल हो सर्ट एन्ड कनेक्टरहरू पनि लिने हो अनि जुन केबल छ नि यो तिमीहरूले बनाएको केबल आफैले ब्यागमा बोक्ने जहिले पनि यो तिमीहरूको केबल हो यो आज बनाएको केबल तिमीहरूको ब्यागमा बोक्ने पेन ड्राइभ नबोक्ने यो केबल लगाउने जहिले पनि यो केबलबाट काम गर्ने प्र्याक्टिस गर्ने है एकचोटि सेयरिङ गरेपछि सधैँलाई हुन्छ अब घरमा तपाईँको वाइफाईमा दुईवटा सिस्टम कनेक्टेड छ भने त यो पनि परेन जस्ट सेयरिङको कन्सेप्ट जाने भयो किनभने ल्यान्ड केबलबाट पनि त्यही सेयरिङ हो वाइफाईबाट पनि त्यही सेयरिङ हो त्यही भएर तपाईँले केबललाई जहिले आफूसँग राख्ने ब्यागमा नछोड्ने केबलबाट गर्दा फास्ट हुन्छ नि त पेन ड्राइभमा 11 MBPS हुन्छ केबलबाट अब गिगाबिट इनेबल तपाईँको ल्यान्ड कार्ड छ भने त 100 MBPS भन्दा माथि जान्छ अहिलेको लेटेस्ट उयोहरूमा त ल्यापटपहरूमा त 300-400 MBPS सम्म पनि जान्छ कहाँ पेन ड्राइभ कहाँ हार्ड डिस्क कहाँ अब यो ल्यान्ड केबल होइन त्यो ल अब गनगन नगर तिमीहरू त्यो के गर्दैछौ पज गर यता यता हेर सबै मसँग दुईटा सिस्टम छ पिसी ए र पिसी बी हाम्रो केबल डाइरेक्टली कनेक्टेड छ यो पिसी पर्सनल कम्प्युटर पिसी सेम डिभाइस भयो सेम डिभाइसमा कस्तो केबल युज गर्ने क्रस ओभर हो तर एउटा के हुन्छ फिचर अटो एमडिआइएक्स भन्ने फिचर हुन्छ जुन चाहिँ कहाँ हुन्छ त प्रत्येक सिस्टमको ल्यान्ड कार्डमा हुन्छ प्रत्येक डिभाइसको ल्यान्ड कार्डमा कुन फिचर हुन्छ अटो एमडिआइएक्स भन्ने हुन्छ त्यसले के गर्छ नेगोसिएट गर्छ है सेम डिभाइसमा दुईपट्टि सेम टाइपको डिभाइस छ क्रस ओभर केबल युज गर्नुपर्छ तर स्टेट नै गरे पनि यसले कुन पिनबाट डाटा सेन्ड हुँदैछ त्यसबाट रिसिभ गरिदिन्छ हो त्यसरी म्यानेज गर्छ किन दुईटै डिभाइसबाट फर्स्ट र सेकेन्ड पिनमा सेन्ड गरिदियो भने त बिग्रियो नि त कुरा होइन हो त्यहाँ चाहिँ त्यसले म्यानेज गरिदिन्छ र हाम्रो इम्पोर्टेन्ट वायर भनेको 1 2 3 र 6 हो होइन यति वायर मात्रै हो यति वायरलाई म्यानेज गरियो भने अरू वायर बिग्रियो भने पनि हामीले काम चाहिँ गर्न सकिन्छ तर एउटा स्ट्यान्डर्ड पावर ओभर इथरनेटको कुरा छ होइन हाई भोल्टेजहरू हुनसक्छ होइन त्यो लाइटनिङहरू हुनसक्छ त्यस्तोहरूमा चाहिँ त्यो एउटा नेटवर्कको हाम्रो सर्किटलाई प्रोटेक्सन गर्नको लागि डिभाइसहरूलाई प्रोटेक्सन गर्नको लागि अरू वायरले पनि काम गरिरहेको हुन्छ र अहिलेको हाम्रो टपिकमा के गर्छौँ त हामी यो दुईटा सिस्टमको एडाप्टरमा गएर एडाप्टरको कहाँ टिसिपी आइपी भर्जन 4 मा गएर आइपी एड्रेस कन्फिगर गर्छौँ कसरी गर्छौँ म्यानुअल हो जसलाई हामी के भन्छौँ स्ट्याटिक आइपी कन्फिगर गर्छौँ यो काम गर्छौँ अब हामी र हामीसँग एउटा केबल चाहियो केबल रेडी छ चल्ने अब त सबैले चल्ने बनायो होला होइन एउटा केबल ल्याउँ जसको भए पनि अब मसँग त ल्यान्ड कार्ड छैन टाइप सी वाला सिस्टम हो यस्तो हुन्छ ल्यान्ड कार्ड एक्सटर्नल पनि लिन सकिन्छ है मैले युज गरिरहेको है ल्यान्ड कार्ड यो ल्यान्ड कार्डबाट म युज गर्छु एउटा दिनु एउटा मेरोमा हुन्छ एउटा भाइको सिस्टममा हुन्छ ठिक छ मैले जोडेँ जोड्नुभन्दा अगाडि म के गर्छु रनमा जान्छु रन कसरी खोल्ने यहाँ तल यसरी विन्डो बटन प्रेस गर्ने रन भनेर टाइप गर्ने हो रन आयो अथवा डाइरेक्टली विन्डो र आर हान्दिने रनको बक्स आउँछ ठिक छ ल रन खोल्ने नम्बर 1 म अलिकति यसलाई रिजोल्युसन चाहिँ गरिदिन्छु ल देखियो अहिले
र रन खोलेर के गर्ने ncpa.cpl गर्ने है। यो चाहिँ हाम्रो एडप्टरहरू भएको ठाउँ देखिन्छ होइन हो। यति गरेपछि हाम्रो खुल्यो, यहाँ खुल्यो ल खुल्यो। अनि म्याग्निफायर छ तर अलिकति मलाई त्यति बानी छैन क्या यसमा नि। ल देखियो ल। अब हेर त यहाँ इथरनेटमा के छ पढ्दैछौ नि, बुझेछ नि। इथरनेट छ, तलतिर के लेखेको छ नेटवर्क केबल अनप्लग भनेर लेखेको छ। तपाईँकोमा नआउन पनि सक्छ यस्तो कुराहरू। तर तल के छ रियलटेक भनेको कम्पनी। गिजिङ गिजिङ नगर न यार, यो काम नगर न। बरु मलाई सबैले मिलेर पिट्दा हुन्छ तर गिजिङ गिजिङ नगर। सबभन्दा मलाई इरिटेट गर्ने गिजिङ गिजिङ गऱ्यो नि म एकदमै फायर। मलाई जेसुकै गर म मान्छु, मलाई 5-6 चोटि सोध म मान्छे। तर गिजिङ गिजिङ गऱ्यो नि यो दिमागमा चुर्ना परेको चाहिँ मलाई मन पर्दैन। सिधै आएर थप्पड हान्दिन मन लाग्छ मलाई। सबभन्दा फायर गर्ने चाहिँ यो डिस्टर्ब गर्ने काम हो। बरु सुत, मैले नसुत भनेको छैन। कसैलाई मैले सुत्यो भनेर बेइज्जत गराएको छ क्लासमा? कहिले छैन त। सुत नि तिमीहरू, घुरेरै सुते पनि केही हुँदैन। तर गिजी गिजी गर्ने काम गऱ्यो नि म सिधै थप्पड हानिदिन्छु र निकालिदिन्छु। गिजी गिजी नरह्यो एकदम खराब बानी हो। पढ्ने मान्छेले एकदम शान्त हुनुपर्छ, चिल भएर पढ्नुपर्छ। पढ्ने मान्छेलाई डिस्टर्ब गर्नु सबभन्दा ठुलो पाप। आफू नपढ्ने अरूलाई पनि पढ्नु नदिने। यहाँ बिहानभरि सुते भए कति मजा आउँथ्यो, कति दुःख छ त्यहाँदेखि यहाँ आइपुग्नलाई, कति खर्च छ सोच त। त्यत्तिकै छ तिमीहरूको पर डे। बिहान उठेदेखि राति सुतेसम्म कति कस्टिङ हुन्छ त्यो हेर न। आउटपुट कति रुपियाँ आउँछ खोइ। अनि आफ्नो लाइफस्टाइल म्यानेज गर्न नसक्ने मान्छेले आइटी पढेर हुन्छ? त्यो त बुझ्नु पर्यो नि सानो सानो कुराहरू। ल हेर, हल्ला नगर। यहाँ हेर एनसिपिए डट मैले सिपिएल भन्न हाने गरेर ओके गरेपछि हाम्रो यो खुल्यो। खुलेपछि यहाँ इथरनेट भन्यो। इथरनेट भनेको इथरनेट एडप्टर। र मसँग अरू धेरै एडप्टर रहेछ। यो चाहिँ के को रहेछ त एडप्टर? भिएमआरको रहेछ, भर्चुअल हो। भर्चुअल पनि रहेछ। ल जतिवटा पनि बनाउन सकिन्छ यो। भिएमआरको नयाँ नयाँ भर्जनले त एकदम सयौँ दिन्छ क्या एडप्टरहरू बनाउन मिल्छ एउटै सिस्टममा। ल अनि एउटा यहाँ ऊ पनि रहेछ है, वाइफाई जस्तो तर भर्चुअल हो क्या यो। माइक्रोसफ्ट वाइफाई डाइरेक्ट भर्चुअल एडप्टर भनेर वाइफाईको पनि भर्चुअल रहेछ। किन? हटस्पट बनाउनलाई युज गर्छ क्या माइक्रोसफ्टले। यो वाइफाईको भर्चुअल कुराहरू हटस्पट बनाउनलाई युज गर्छ। त्यसको लागि इन्टरनेटको सोर्स चाहियो, एउटा एडप्टरले यसरी काम गर्छ। ल हेर यहाँ मैले देखाउन खोजेको यो के छ इनेबल भनेपछि हाम्रो टेक्निकल टर्ममा अफ हो। यो के छ डाउन छ। क्रस छ कि छैन? डाउन। तर हेर यहाँ रियलटेक कम्पनी देखाएको छ हो। यो भिएमआरको रहेछ रियलटेक युएसपी गिगाबिट इथरनेट। कुरा बुझ्यो? जिबी भनेपछि मेरो ल्यान्ड कार्डको क्यापेबिलिटी के रहेछ? गिगाबिट इथरनेट भनेपछि 1024 MBPS क्यापेबल छ। कुरा बुझ्यो? स्पेसिफिकेसन पढ्न जानियो? गिगाबिट इथरनेट रहेछ। अब मैले पुरानो स्विचमा ल्याएर जोडेँ भने त 100 MBPS को होला। त्यो मेरो सिस्टमले गिगाबिटमा काम गर्न सक्छ? सक्दैन। क्यापेबिलिटी त हो मेरो, तर दुईतिरै इक्वल हुनु पर्यो परेन? केबलिङ पनि गिगाबिट सपोर्ट गर्ने हुनु पर्यो। क्याट 4 लगाएर भयो? भएन। त्यसरी क्याट 6 युज गर्नु पर्यो होइन? त्यसरी हामीले बुझ्नु पर्यो। यसरी स्ट्यान्डर्ड म्याच गर्नु पर्यो। अब ल्यान्ड कार्ड हेरेर बुझ्नुहुन्छ नि गिगाबिट इथरनेट। तपाईँकोमा के छ पढ्नुभयो? जसको ल्यान्ड कार्ड छैन नि उसको यो आउँदैन। जसको यो फिजिकल ल्यान्ड कार्ड छैन भन्नाले अहिले नयाँ सिस्टमहरू छ नि, अहिलेको नयाँ सिस्टममा त टाइप सी छ कनेक्टर हो, फास्ट इथरनेट छैन। मेरो पनि त्यस्तै छ, तर मैले चाहिँ यो हब लगाएको छ युएसबी टाइप सी वाला। त्यसमा सबै एडप्टरहरू छ। यसमा इभन साउन्ड पनि छ, एचडिएमआई पनि छ, युएसबी को 4वटा छ होइन? तर यसलाई यति र यति पर्छ हो। डिभाइस यस्तो छ। अब यसमा पनि कुनै फल्टी भेटिन्छ। दुईटा छ, एउटा फल्टी छ। यस्तो प्रब्लममा आउँछ। चलाएपछि फल्टी भयो होइन? कुनै कुनैमा प्रब्लम आउँछ, तर एक्सचेन्ज गरिदिन्छ महँगो सामानहरूमा।
एप्पलहरू सबै सर्टिफाइड हो कि भनेर सबै कम्पनीले रिकमेन्ड गर्ने हो। ल हेर गिगाबिट इथरनेट यो डाउन छ नि अहिले, लिङ्क आएको छैन, अब अप हुन्छ। मलाई भाइले केबल दिनुहोस्, यता केबल छ एउटा इन मैले युज गरेँ। ल अब यसमा लगाउने बित्तिकै हेर है, त्यहाँ ध्यान दिएर ट्रबल सुट सिकाउँदैछु। मैले अहिले के काम गर्दैछु, ओएसआई लेयरको लेयर 1 फिजिकल कनेक्टिभिटी हामीले रेडी गर्नको लागि लेयर 1 को कामहरू गऱ्यौँ सबै। हामीले आज गरेको सर्भिसहरू लेयर 1 को। ल मैले यहाँ लगाएँ, मैले हल्लाएँ कि अलिकति पक्नु है, यही त समस्या छ त अहिले। ल मैले लगाएँ, भाइले लगाए त्यहाँ लगायो, अब भएको छैन भने चाहिँ हाम्रो केबल बिग्रेको छ काहीँ न काहीँ। तर भाइ त सही मान्छे छ नि फेरि, हो त्यहाँ अलिक मजाले लगाऊँ, यहाँ ठिक छ, निकालेर लगाऊँ। आयो अर्को केबल दिउँ, L1 मै ट्रबल सुटिङ चलिरहेछ, ऊ पनि ठिकै मान्छे होला, युज गरौँ नि त। ल तपाईँ एउटा अहिले यस्तो गरिदिन्छ कि केटाहरूले सबै केबल दिन्छ, चलेन भने ल्यापटप तिम्रो भनिदिन्छ फेरि है। यहाँ त त्यस्तो छ त, अन्तिममा भएन भने त अरूलाई नराम्रो देखाउने, आफू पन्सिने हो। अहिले भन्न थाल्यो त, आफै भन्न थाल्यो त, उसलाई देऊ न सबनेट म्याक्सलाई देऊ न, लग फेरि ऊ त पोडकास्ट बनाउने मान्छे भन्दैला नि पोडकास्टमा बिचमा। हेर है फेरि के समस्या छ भने नि, अर्को प्रब्लम पनि छ यहाँ। ठिक छ उसको ल्यापटपको त्यो एडाप्टर टिसिपी आइपी सबै ठिक होला, ड्राइभरहरू ठिक होला, उसले लुप ब्याकमा पिङ गर्यो भने रिप्लाई आयो भने ठिक छ, उसको सिस्टमको टिसिपी आइपीको हेल्थ ठिक छ। तर हामीले काम कहाँ गर्दैछौँ, फिजिकल पोर्टमा हो। हामीले कनेक्ट गर्दाखेरि मेरो यसमा ड्राइभर हुँदा हुँदै पनि कोही बेला ह्याङ भएर यो डिजेबल देखाउँछ क्या, यसले डिजेबल देखाउँछ। म एकचोटि विन्डो एक्स गरेर डिभाइस म्यानेजरमा जान्छु, डिभाइस म्यानेजर कन्ट्रोल प्यानलबाट पनि जान सकिन्छ। त्यो गाह्रो भयो भने विन्डो र एक्स प्रेस गर्ने यस्तो आउँछ, डिभाइस म्यानेजरमा गएर यसलाई म डिजेबल गर्छु। ल अब इनेबल गर्छु, पुरानो ड्राइभर छ भने अपडेट गर्दा पनि हुन्छ, हुँदै हुँदैन भने म के गर्छु त अनइन्स्टल हालेर नयाँ ड्राइभर पनि हाल्छु। यहाँ जाने प्रोपर्टीमा हेर्ने, ठिक छ ड्राइभरले काम गरिरहेको छ, रियलटेक कम्पनीको रहेछ। यहाँ पनि धेरै कुराहरू हुन्छ है, फ्लो कन्ट्रोलहरू, जम्बो फ्रेम ठुल्ठुलो फ्रेमहरू पठाउन मिल्ने नमिल्ने होइन, यस्तो कुराहरू हुन्छ है। भिल्यानको कुराहरू हुन्छ, चेकसमहरूको। यी डुप्लेक्स के छ पढ, एडप्टरको सेटिङमा यी 1.0 Gbps फुल डुप्लेक्स हाफ डुप्लेक्स अटो नेगोसिएसनमा बाई डिफल्ट हुन्छ। कुरा बुझ्यौ, यो भनेको सबै फिजिकल लेयरमा, यो कन्फिगरेसन लेयर 1 को हो। तर फुल डुप्लेक्समा कसरी काम गर्ने भन्ने डिसिजन गराउने कुन लेयर हो? सेसन लेयरले गर्छ हो। फस्यो नि सबैजना हो, त्यसरी बुझ्ने हो। फुल डुप्लेक्समा काम गर्दैछ मिडियाले भन्नाले केबलले फुल डुप्लेक्समा काम गर्दैछ भने त्यो लेयर 1 हो। तर फुल डुप्लेक्सको सेसन इस्टाब्लिस गराउने काम चाहिँ सेसन लेयरले गर्छ, फुल डुप्लेक्समा काम गरौँ है भनेर हो। त्यो कुरा हो, यहाँ देख्नुभयो नि यसरी काम गर्छ। कति राम्रो राम्रो कुराहरू छ नि यहाँ त। ल्यान्डमा वेकन ल्यान्ड भन्ने छ। वेकन ल्यान्ड भन्ने फिचर कस्तो हो भने एउटा म्याजिक प्याकेट पठाइदिने नेटवर्कमा, एउटा हामीले कुनै सिस्टमबाट म्याजिक प्याकेट पठाइदिने, वेकन ल्यान्ड भनेर सबैजनालाई पानी छम्केर बिउजाए जस्तो कि निदाएको मान्छेलाई एकैचोटिमा लाखौँ कम्प्युटरहरू अन हुन्छ क्या,
सिस्टम स्लिपमा बसिरहेको हुन्छ काम नहुँदा वेकन ल्यान्ड हानिदियो त्यो एउटा प्याकेट सबै सिस्टम अफ हुन्छ क्या आफै गएर अन गर्नुपर्छ त पर्दैन यस्तो फिचरहरू पनि हुन्छ सिस्टममा है स्पिड र डुप्लेक्स हो हामीले जान्नुपर्ने ड्राइभरहरू भनेर देखाउँदैछ डिटेल देखाउँदैछ N+को प्लेलिस्ट सक मैले यो सबै कुराहरू भनेको छु त्यहीँ सबै भनेको छ ड्राइभर नै हामीले कहीँबाट डाउनलोड गर्न पाएनौँ भेटेनौँ भने कसरी ड्राइभर पत्ता लगाउने पनि भनेको छ ड्राइभर अपडेटर सफ्टवेयरले कसरी काम गर्छ त्यो कुराहरू मैले भनौँ न A+लाई हेल्प हुने खालको कुराहरू त्यहाँ सबै गरेको छ त्यो हेर्नु होला ल भनेपछि मैले इनेबल डिजेबल गरेँ नि त अब म आउँछु यतापट्टि यसले त अझै काम गरेको छैन डिजेबल इनेबल त्यहाँ भाइको त इनेबल छ ठिक छ यसो गरौँ नि त एकजनाले यो पावर केबललाई यो स्विचमा लाउनु त स्विच तान्नु पर्यो स्विच निकाल्नुहोस् पावर केबल लगाउनुहोस् त्यसमा हो ल त्यहाँ हेरौँ नि त भाइ केबल निकालिदियो तिमी ल त्यसमा लगाऊ त्यहाँ ल्यापटप अलिक पर राखेर त्यहीँ गरौँ न भाइ त मिलाइदेऊ त स्पेस अन भयो ठिक छ लगाउनु बित्तिकै अन हुन्छ त्यो मजाले लगाऊ भयो लगाइदिउँ कति पर्छ 500-600 समथिङ होला हजुर ल्यान्डमा चाहिँ ए त्यो लाइटमा चाहिँ केही होइन के हो हल्लायो क्या अन भयो हामीले नि यहाँ कनेक्टिभिटी चेक गर्न खोजेको पिसी टु पिसी गर्न खोजेको तर स्विच राखेर दुईवटा पिसीलाई स्विचमा जोड्यो भने सजिलो भयो नि त अरू पिसी पनि जोड्न सक्यो मेरै आफ्नो यो युएसपी हबले काम नगरेको हो कि टाइप सी वाला होइन त्यस्तो त होइन म गरिरहेको छु नि त यो रातभरि चलिरहेको थियो त मेरो सिस्टम चलिरहेको हुन्छ म राति पनि होल नाइट चल्छ कहिले म अफ गर्दै गर्दैन कामहरू गरेर छोडिदिरहेको हुन्छ काम गरिरहेको हुन्छ गलत गलत केबल दिने नि तिमीहरू अर्को मान्छे त ठिक भने छ तर यहाँ केबलले दुःख दियो ठिक छ ल आयो कसले दिएको यहाँ आइडेन्टिफाइङ भन्दैछ यहाँ राइट क्लिक गर स्टेटस गर स्टेटस गर्दा के आइरहेछ प्याकेट हेर सेन्ड प्याकेट भन्यो नि रिसिभ भनेको छैन त्यो फायरवलमा गएर फायरवल अफ हान्नुपर्छ तर अर्को पनि सिस्टम लगाउनु तपाईँ वायर स्याक लगाएर क्याप्चर गर्नुपर्छ वायर स्याक अन गर्ने अनि गर्ने ल पहिले ब्रोडकास्ट हान्छ ओहो यो एडमिनिस्ट्रेटरको लागि यही हो क्या रन एज एडमिनिस्ट्रेटर गर्नुपर्छ फर्स्ट प्याकेट लस हुन्छ अहिले पहिले केबलिङको गरौँ न ल वायर स्याक लगायो भने फेरि तनाव हुन्छ अरूलाई यहाँ ए अफ भयो नि मेरो इथरनेट
ल स्ट्याटस गर्दा हुन्छ। ए स्ट्याटस गर्नु हेर्नु यहाँ देखाइरहेछ कतिवटा सेन्ड भयो, रिसिभ भएको केही देखाएको छैन। मेरो सिस्टमले सेन्ड मात्रै गरिरहेछ, रिसिभ भएको छैन। कसैले मलाई पठाउनु पऱ्यो नि त, अनि पो म रिसिभ गर्छु त। ल पहिलो नम्बरमा हामीले आइपी कन्फिगरेसन गर्दैछौँ है। जान्नुपर्ने कुरा हेर, केबलिङको पहिले भेरिफिकेसन गर्ने, केबल टेस्टर लगाएर हेर्ने सबै त्यो पिनहरू मिलेको छ कि छैन, स्ट्रेट केबलिङ क्रस पेयर केबलिङ ठिक छ कि छैन हेर्ने तपाईँले बनाएको। तपाईँलाई यो पेयरिङमा गाह्रो पर्छ भने तपाईँले स्ट्रेट केबल युज गर्दा हुन्छ, किनभने सबै डिभाइसको एडप्टरमा अटो एमडिआइएक्स फिचर छ। सबैले डुप्लेक्स पनि अटो डुप्लेक्समा काम गर्छ हो, भन्नाले बाई डिफल्ट त फुल डुप्लेक्समै काम गर्छ डिजिटल कम्युनिकेसनको अहिले सबै हबदेखि बाहेक। अब हब त अब ओल्ड भयो डिभाइस, त्यसको त कुरै छोडिदिउँ, अहिले युज गरिन्न। सबैले अटो नेगोसिएट नै गरेर काम गरिरहेको हुन्छ, डुप्लेक्स सेटिङ पनि। ल राइट क्लिक गर्ने, प्रोपर्टीमा जाने, हामी आइपी एड्रेस कन्फिगरेसनको हेर्दैछौँ। ल के को प्रोपर्टीमा छौँ हामी, इथरनेट। यहाँ धेरै सेटिङहरू छन्। ए प्याकेट क्याप्चरको पनि छ यहाँ, वायर स्याकले पनि आफ्नो कुराहरू हालिरहेको हुन्छ यस्तो सफ्टवेयरले। र हामीले इन्टरनेट प्रोटोकल भर्जन 4 टिसिपी आइपी भर्जन 4 मा जाने, डबल क्लिक हान्दा पनि हुन्छ, अथवा यतापट्टि सेलेक्ट गरेर प्रोपर्टी हान्ने पनि हुन्छ हो। ल प्रोपर्टी गरेपछि बाई डिफल्ट के हुन्छ हाम्रो सेटिङ, अपडेट आइपी एड्रेस अटोमेटिकल्ली हो। तल के छ, फलोइङ एड्रेस भनेर भनेको छ, अनि डिएनएसको पनि छ। हामीले यही सेटिङ हाल्दैछौँ। अब हेर्नु है, यसो अटोमेटिक गर्दाखेरि चाहिँ के हुन्छ भने मेरो केबल होइन अथवा वाइफाई एडप्टर कनेक्टेड छ, वाइफाई एडप्टर वाइफाई एपीसँग कनेक्टेड छ, अथवा मेरो केबल जुन ल्यान कार्ड छ यो अफ छ र यहाँ केबल कनेक्टेड छ स्विचसँग, राउटरसँग अथवा अर्को पिसीसँग होइन, अर्को नेटवर्कसँग कनेक्टेड छ। र यसले के गर्छ त, आइपी अटोमेटिकली पाउनको लागि यसले डिएचसिपी को रिक्वेस्ट पठाउँछ, मलाई आइपी दे भनेर भन्छ। डिएचसिपी सर्भर छ भने दिन्छ, जस्तै राउटरले दिन्छ दिँदैन हो। पछि हामी डिएचसिपी सर्भर पनि पढ्छौँ, आफैले ल्याबै गर्छौँ। र यसले अपडेट आइपी अटोमेटिक भनेको हामीले यहाँ नर्मली डोरा प्रोसेस भनेर पढ्छौँ, पछि हामी पुरै प्रोसेस नै हेर्छौँ। एउटा टपिक छ डिएचसिपी को, यसले आइपी को लागि रिक्वेस्ट पठाउँछ, अनि त्यो डिभाइसले हामीलाई आइपी दिन्छ, डिएचसिपी सर्भरले दिन्छ। त्यो चाहिँ अपडेट आइपी अटोमेटिक भयो, यो अटोमेटिक कन्फिगरेसन। तर आज हामी के गर्दैछौँ, म्यानुअल गर्दैछौँ। यसरी हामीले टिसिपी आइपी भर्जन 4 को कन्फिगरेसन गर्दैछौँ। यो सिस्टमबाट यो सिस्टममा बीचमा स्विचहरू हुनसक्छ, कुरा बुझ्यो नि। अर्को सिस्टममा लगाएको हो, अफ छ त्यो सिस्टम, केबल बिग्रेको होला। यहाँ हामीले के युज गर्यौँ, स्विच युज गर्यौँ। रुल वाइज हेर्दा के गर्नु पर्थ्यो हामीले, यो पिसी टु स्विचमा कस्तो कनेक्टिभिटी, डिफ्रेन्ट डिभाइस भयो नि, स्ट्रेट हो। अनि स्विच टु यहाँ पनि पिसी हो, स्ट्रेट गर्नु पर्थ्यो। डाइरेक्टली लगाउँदा सेम डिभाइस क्रस, तर स्ट्रेटले पनि अटो एमडिआइएक्स फिचरले काम चाहिँ गर्छ, आफै नेगोसिएट गर्छ, कुन पोर्ट कुन पिनबाट पठाएको कुन पिनबाट रिसिभ गर्ने आफै डिटेक्ट गर्छ र म्यानेज गर्छ। ल अब आइपी एड्रेस के हाल्नु त हामी, यहाँ यो सिस्टममा के हालौँ, टेनको आइपी हालिदिउँ कि 192 वाला हालौँ, 10 डट कति, त्यो सबनेटिङको टेबल निकालेर एउटा हालिदिउँ न, भ्यालिड आइपी। किन बाई डिफल्ट हाल्नु /8 मा होइन। ल त्यो क्लास ए को सबनेटिङ हेर त, एउटा टेबलबाट एउटा निकाल। ल भन एउटा कतिको नेटवर्क युज गर्ने, /30 गरौँ। ल भन, सबै भन्नु पर्यो नि त मलाई। 10.0.0 कति 30 युज गर्ने। फर्स्ट आइपी कति हुन्छ, 10.0.0.1 हुन्छ। सबनेट म्याक्स हामीसँग बाहिर अर्को नेटवर्कमा जानको लागि केही यहाँ कन्डिसन छैन भनेपछि हामीलाई गेटवे चाहिन्छ, चाहिँदैन। किन, हामीलाई बाहिर जानै छैन, गेटवे चाहिन्छ। हामीले बाहिर अर्को
नेटवर्कमा जानु पर्थ्यो भने हामीलाई गेटवे चाहिन्थ्यो। गेटवे हालेन भने बाहिर जान सक्दैन। तर ल्यानभित्र चाहिँ कम्युनिकेसन मजाले गर्छ, किनभने ल्यानमा त स्विचले पनि काम गरिहाल्छ। ल्यानबाट वानमा जानु पऱ्यो भने चाहिँ गेटवे दिनै पर्छ। भन्नाले मेरो घरको राउटरमा गेटवे हटाइदिएँ जाँदैन हो, त्यसरी बुझ्ने। अहिलेलाई त्यसरी बुझ्ने, पछि म यसको पनि केस हिस्टरी देखाउँछु, नहाल्दा पनि गइरहेको कुराहरू पनि म देखाउँछु। तर अहिले त्यो बुझ्ने होइन। अहिले गेटवे बिना बाहिर जान सक्दैन भनेर बुझ्ने। ढोका लगाइदिएपछि कसरी मान्छे बाहिर जान्छ? बाहिर जानको लागि ढोकाबाट जानु पऱ्यो नि, बाहिर आउनको लागि त्यहीँबाट भने हाम्रो एक्जिट पोइन्ट हो नि त गेटवे हो। त्यो डिभाइस चाहिँ राउटर हो। त्यही राउटरको आइपी एड्रेस नै हामीले युज गर्छौँ, त्यसलाई के भन्छौँ? गेटवे आइपी एड्रेस भनेर भन्छौँ। कुरा बुझ्यो? ल, ल्यानमा गेटवे युज हुन्छ नि सर? ल्यानमा गेटवे युज गर्दा राम्रो यदि तपाईँ बाहिर जानुपर्ने छ भने मात्रै। यदि लोकली होस् त्यो एक्सेस गर्नुपर्छ। लोकलीमा पर्दैन, पर्दैन। इन्टरनेटमा जानु पर्यो, अर्को नेटवर्कमा जानु पर्यो भने पर्छ एकदम। ल, यति गरेँ मैले, गेटवे हालिनँ है। अब मलाई बाहिर नै जानुपर्ने छैन भने चाहिँ पक्कै पनि मलाई इन्टरनेटमा जानुपर्ने छैन। मलाई डिएनएस चाहिएन। तर यदि इन्टरनेटमा जानु छ, अर्को नेटवर्कमा जानु छ, कुनै सर्भिसहरू एक्सेस गर्नु छ, त्यो कुनै वेबसाइटहरू एक्सेस गर्नु छ जसको हामीले आइपी रटेको छैन, नाम मात्रै थाहा छ, अब त्यो कन्भर्ट गर्ने काम त्यो सर्भिस कसले गर्छ? डिएनएस सर्भरले गर्छ हो। त्यो पनि आइपी हाल्नु पर्थ्यो हामीले। तर अहिले हामीलाई चाहियो त चाहिएन। यो स्विचमा हाम्रो डिभाइस कनेक्टेड छ, यो स्विचमा डिभाइस कनेक्टेड छ। हाम्रो यता राउटर भएको भए गेटवेमा यो हाल्नु पर्थ्यो। गेटवे आइपीमा राउटरको आइपी हाल्नु पर्थ्यो। प्रत्येक कम्प्युटरको टिसिपी आइपी भर्जन 4 मा गएर आइपी एड्रेस, सबनेट मास्क, के कुराहरू हाल्नु पर्ने छ। आइपी एड्रेस, सबनेट मास्क, डिफल्ट गेटवे हाल्नु पर्ने छ, अनि डिएनएसको पनि हाल्नु पर्ने रहेछ। ल, तर अहिले हामीलाई के गर्ने? एउटामा कति? 0.1, अर्कोमा 0.2। तर सबनेट मास्क चाहिँ /30 कै हो। कुरा बुझ्यो नि? भ्यालिड आइपी। ल, मैले त्यो कन्फिगर गर्छु, तपाईँहरू हेर्ने। कोही बेला म गलत गरेर देखाउँछु, हेर्ने है कस्तो कति मजाले यसले सबनेट गर्दो रहेछ। 10.0.0 अझै देखिएन है, अझै धेरै ठुलो पनि नदिँदो रहेछ। ल, यहाँ देखायो 10.0.0 मैले एकछिनलाई 0 हाल्दिएँ हो। हेरौँ है त, गलत पनि गरेर हेरौँ न। दिइरहेछ क्लिक गर्नलाई, तर अब गएर लास्टमा ओके गर्दा के भन्छ? ल, पढ। द कम्बिनेसन अफ आइपी एड्रेस एन्ड सबनेट मास्क इज इनभ्यालिड। भने के भन्दैछ भने आइपी एड्रेस र सबनेट मास्क चाहिँ राम्ररी पढेर आइज अनि मात्रै कन्फिगर गर भनेर भन्दैछ यसले होइन। मिलाएर भन्दैछ नि, साथीहरूलाई भन्छ मिलाएर बुझ्न भन्छौ नि, त्यस्तै यसले पनि त्यस्तै भन्दैछ। अल पढ्नु के भन्दैछ? अल अफ द बिट्स इन द होस्ट एड्रेस पोर्सन अफ द आइपी एड्रेस आर सेट टु 0 पो हालिस् त भन्दैछ हो। अनि के भन्दैछ? प्लिज इन्टर भ्यालिड कम्बिनेसन अफ आइपी एड्रेस एन्ड सबनेट मास्क। फेरि राम्ररी पढ भन्दैछ हो कि होइन? ल, यसलाई ठिक गर्नु पर्यो नि त हामीले। 1 लेख्ने, यो 10.0.0/30 को युज गर्दैछौँ हामी सबनेटिङ टेबल। थाहा छ कि छैन? 10.0.0/30 युज गर्दैछौँ किनभने हामीसँग दुईवटा मात्रै पिसी छ अहिले। ठिक छ, बिचमा स्विच छ, तर हामीले दुईवटा मात्रै पिसी चलाउनु मन छ त्यो नेटवर्कमा हो। अरू दुईवटा पिसीमा अर्कै नेटवर्क युज गर्न पनि त सक्यो नि? सकिएन त? सक्यो हो। एउटै नेटवर्कमा मात्रै काम गर्छ नि त डिभाइसहरू हो। अब डिफ्रेन्ट नेटवर्कमा कम्युनिकेसन गराउनु पऱ्यो भने त राउटर चाहियो नि, L3 डिभाइस चाहियो। ल, अब ध्यान दिएर हेर, यहाँ 10.0.0.1 र 2 भ्यालिड आइपी, 3 के हो? ब्रोडकास्ट। म 3 हाल्छु। फेरि के भन्छ? यसरी बाई डिफल्ट ट्याब गर्दा देखाउँछ नि। फेरि यसरी त भएन नि, यसो गऱ्यो भने त यो भ्यालिड भइगयो नि।
255.0.0.0 गर्दा त 10.0.0.0/8 मा यो 10.0.0.3 त भ्यालिड आइपी हो नि, क्लास फुल हो कि होइन यो हो। तर अब हामी क्लासलेसमा जान्छौँ। 255, 255, 252 हेर न, लेख्दा पनि कस्तो असजिलो भयो होइन, किन बानी छैन नि त हामीलाई। फेरि यस्तो अहिले म त्यो जान्दा फेरि सोच्दा सोच्दा के गर्न थालिन्छ, फेरि के भन्दो रहेछ त यसले। हो त्यही भन्यो, त्यसरी बुझ्ने, इरर बुझ्नु पऱ्यो क्या, के इरर हान्छ त्यो बुझ्नु पऱ्यो। फेरि लिनक्सको सर्भरमा, लिनक्सको सिस्टममा त जे टाइप गरे पनि फाइलमा गएर सेभ हुन्छ, हुन विन्डोमा पनि त्यही हुन्छ। तर विन्डो त बााउन्डेड सोर्स हो, विन्डोले छेडखानी गर्न दिन्छ, ओपन सोर्सको प्लेटफर्म जस्तो दिँदैन। लिनक्समा चाहिँ यसरी हामीले गलत हालेर सेभ गऱ्यो भने पनि केही भन्दैन उसले। अब हेर्नु पऱ्यो त्यहाँ कन्फिग्रेसन, यो कम्बिनेसन हेर्नु पऱ्यो अनि बुझ्नु पऱ्यो, परेन पऱ्यो। ल अब यसको ठाउँमा मैले 1 राखेँ, भ्यालिड आइपी। गेटवेको ठाउँमा अब मैले त्यो सिस्टमलाई गेटवे बनाउने, उसले मलाई बनाउने, यस्तो धेरै लफडा नगर्ने। किनभने त्यो सिस्टमलाई हामीले राउटर सम्झेको हो र होइन। ल्यान्डमा त कम्युनिकेसन हुन्छ नि एउटै नेटवर्कमा भएपछि, बाहिर जानु पऱ्यो भने चाहिँ मलाई एक्जिट पोइन्ट चाहियो नि त बाहिर जानलाई। मेरो ट्राफिक इन्टरनेटसम्म पुर्याउन कसले रेस्पोन्सिबिलिटी लिएको छ? राउटरले, त्यो गेटवे हो। हामीले बाहिर जानु छैन। यहाँको गेटवेको आइपी कसको हाल्ने त? राउटरको हाल्ने। अनि डिएनएसको आइपी थाहा छैन भने राउटरकै आइपी हालिदिने। राउटरमा जान्छ डिएनएसको रिक्वेस्ट, अनि त्यसले आइएसपीको डिएनएस सर्भरमा पुर्याउँछ, डिएनएस सर्भरले रिप्लाई दिन्छ, अनि हामीले ब्राउज गर्न पाउँछौँ नेम टु आइपी हो। ल भनेपछि अहिले हामीले केही पनि हाल्दैनौँ। ओके गरेँ, लियो नि, ल क्लोज गर्ने। यहाँ जाने, स्टेटसमा जाने, स्टेटसमा गएर कता हराएछ हो यो, धेरै नै जुम गरेँ, मलाई धेरै जोस्याउँछ नि तिमीहरू। ल मैले यो सिस्टममा कति गरेँ त? यहीँ पुगेर अर्के त नम्बरै जस्तो कि होइन। ल डिटेलमा गएर हेरेँ कति छ, 10.0.0.1/30 मेरो छ। भाइले 10.0.0.2 हाल्नु परेन? ल हालिसक्नु भयो। अब मेरो सिस्टममा पिङ गर्नु, पिङ कसरी? त्यही डसमा जाने, सिएमडी हो। पहिले त हेर्नु पऱ्यो नि आइपी कतिजनाले यसो गर्छ, यसो नगर्ने, कमान्ड नै थाहा छैन भन्दैछ। आइपी कन्फिग गर्ने, इन्टर गर्ने। मेरो आइपी कति छ त? यहाँ देखाउँछ। यहाँ कुन हो यो एडप्टर? भिएमआर हामीलाई चाहिएको हो? होइन, यो पनि होइन, यो पनि होइन। यसरी हेर्ने नि फेरि जुनसुकै आइपी भनेर बेइज्जत होइन। फेरि के छ पढ, यो पनि भिएमआर रहेछ, इथरनेट। इथरनेट एडप्टर भन्दैछ हो। मेरो कति छ? 1 छ। तपाईँ कति? 2। अब म के गर्छु त? पिङ, तपाईँले पनि भेरिफाई गर्नु पर्यो। पिङ 10.0.0.2 पिङ गरेँ। वायरस्याकमा हेर्दा पिङ भनेर देखाएँ। टाइम आउट, एउटा टाइम आउट भन्छु, रिजनहरू भन्दै जान्छु। मेरोबाट गयो नि यहाँदेखि ट्राफिक, तर रिप्लाई आएको छैन हो। अब ट्रबल सुट कसरी गर्नु? तर रिसिभ भनेर देखाइरहेको छ केही न केही चाहिँ। तपाईँको सबनेट मास्क ठिक छ पक्का? यस्तो बेलामा के पनि हुन्छ भने नि, कोही कोही बेला यही नेटवर्क यो अरू भिएमआरहरूमा पनि युज भइदिएको हुन्छ क्या, त्यसले प्रब्लम दिन सक्छ। किन यो त धेरैवटा पोर्ट भएको राउटर भने जस्तो पो देखिरहेछ त सिस्टम त होइन हो। त्यसरी उता ट्राफिक पनि पठाउन सक्छ र यो हामीले सोचेको भन्दा फरक काम भइदिन्छ कोही बेला। ल मैले यसलाई मात्रै इनेबल गरेँ, अरू हटाइदिएँ। ट्राफिक सेन्ड रिसिभ भइरहेछ। अब समस्या के भने हामीले पिङ गर्दा कुन प्रोटोकल युज हुन्छ? आइसिएमपी। त्यो चाहिँ फायरवलमा बाई डिफल्ट ब्लक गरिदिएको हुनसक्छ। फायरवल स्टेटसमा जाने सजिलो हुन्छ। फायरवल के छ? इनेबल छ, यी राइट लगाइरहेछ। अब मैले फायरवलको एडभान्स सेटिङमा गएर आइसिएमपी भन्ने प्रोटोकललाई फरवार्ड गर्नु पर्यो, इनेबल गर्नु पर्यो होइन। अनि मात्रै त्यो पोर्ट खोलिन्छ, अनि हाम्रो कम्युनिकेसन हुन्छ। त्यो प्रोटोकल खोल्नु पर्यो नि हो। बाई डिफल्ट ब्लक भइरहेको हुन्छ।
र हामीले अहिलेको लागि के गर्छौँ त फायरवाललाई अफ गरिदिन्छौँ। फायरवाललाई मैले अफ गरिदिएँ, प्राइभेट र पब्लिक दुइटै फायरवाललाई तल आएर ओके गरेँ। ल भाइले फेरि पिङ गर्ने। अब हेर है यहाँ उसले पिङ गर्दा हेर त आयो, एकदम हेल्दी छ कि छैन सेन्ड रिसिभहरू। उसले सेन्ड गर, मैले रिसिभ गरेँ, मैले रिप्लाई दिएँ नि त उसलाई, हो मेरो पनि सेन्ड भनेर दिइरहेको छ। बाई डाइरेक्सनल छ कि छैन काम। हो अब मैले पनि अघि मेरो 4वटा रिक्वेस्ट गएको थियो, कति बाइट डाटा पठाएको थियो, हो पठायो तर रिप्लाई आयो आएन, त्यसले रोकेको रहेछ फायरवालले। तर अब फेरि म ट्राई गर्छु। आयो, सुरुमा हेर्नु न कति टाइम लिएछ, पछि त छिट्टो भइरहेको छ हो। र अब कहिले पनि यो इन्ड नहोस् भनेर एउटा लुप गराउनको लागि के गर्ने, -T लगाउने। अब कन्टिन्युस चेक भइरहन्छ, चेकिङ भइरहन्छ। मैले फुत्तै यो केबल निकाल्दै, केबल निकालेँ, मेरो एडाप्टर के देखाएँ यहाँ, डाउन देखायो, क्रस भन्ने होइन डाउन भन्ने, अप डाउन भन्नु परेन। अब के को क्रस, हावा मान्छेहरू। ल यहाँ टाइम आउट भन्दैछ, त्यहाँ पनि डाउन भयो, उसको पनि टाइम आउट भयो। ल टिसिपीको हो भने यसले इरर डिटेक्सन अब गर्न थाल्यो, जोडेपछि इरर डिटेक्सन गरेर टक्क फेरि रिसेन्टहरू गर्छ। युडिबी हो भने लसको लस हो। ल डेस्टिनेसन होस्ट अनरिचेबल भन्दैछ। अब एडाप्टर पनि त अफ हुनु पऱ्यो नि। ल ल एकैछिन लाग्छ टाइम है। समस्या के छ भने नि यहाँ अब तिमीहरूले नबुझ्ने कुरा पनि छ कि यो स्विचको पोर्ट एकचोटि डिस्कनेक्ट गरेर फेरि कनेक्ट गर्दा यो पोर्ट अफ हुनको लागि कति सेकेन्ड चाहिन्छ, पछाडि कति सेकेन्ड चाहिन्छ, एसटिपी आरएसटिपी खोइ कति सेकेन्ड चाहिन्छ, ल 50 सेकेन्ड चाहिन्छ भनेपछि यत्रो टाइम हेर त डिस्कनेक्ट भयो भएन हो। यस्तो फिचरहरू हुन्छ, त्यो स्विचको हरेक पोर्टको पनि काम गर्ने तरिका हुन्छ। म सबै भन्छु यो अहिले बटन नलिने 1 सेकेन्डमै हुनु परेन डाटाबेस सर्भरहरू हो भने हो। हामीले कम्प्युटरमा पनि यस्तै फास्ट हुनु पर्यो, त्यो सबै हामी पछि गर्छौँ स्विचिङमा। यसमा त तिमीहरू खत्रै मान्छे हुन्छौ पछि, एकदमै बवाल नै बनाउँछु म। ल हाम्रो कनेक्टिभिटी ठिक छ, फास्ट इथरनेट हो यो स्विच, 100 Mbps इनेबल हो। भाइको i3 हो, i5 लेटेस्ट नै हो नि, गिगाबिट हो नि। ल त्यो त्यस्तो छ। ल यो वायरलाई लगेर सिधै तपाईँकोमा जोड्नु त। एक्चुअली यो मेरो त भइहाल्यो, तपाईँको इन स्विचबाट निकालेर सिधै तपाईँको सिस्टममा जोड्नु, किनभने उसको पनि गिगाबिट मेरो पनि गिगाबिट, हाम्रो केबल पनि गिगाबिट इनेबल नै छ हो। स्ट्यान्डर्ड हाम्रो केबलको स्ट्यान्डर्ड के थियो, क्याट 6 इन्हान्स हो, गिगाबिट इनेबल छ। तर स्विच के छ त फेरि फास्ट इथरनेट छ, 100 Mbps मात्रै इनेबल छ। भनेपछि हाम्रो यो पोर्टहरूमा नेगोसिएट भयो नि, सबै 100 Mbps इनेबल भयौँ क्या हामी। गिगाबिटले केही काम गरे त गरेन, अब हामी सिधै सिस्टममा लगाउँछौँ, पोइन्ट टु पोइन्ट जस्तो के। यो चाहिँ सेयर मिडिया हो, स्विच भएपछि चाहिँ कनेक्सन सेयर हुन्छ नि त, सेयर मिडिया भन्नु भन्छ यसलाई। अब हामी डाइरेक्टली गर्दैछौँ। ल भाइको आइपी त्यही छ, मेरो त्यही छ है। स्विच हटाउँदा आइपी डिलिट हुन्छ भनेर नसोध्ने, फेरि त्यो सिस्टमको सेटिङ हो। ल अब अहिलेको पिङ हाम्रो डाउन थियो नि, त्यो फेरि काम गर्न थाल्यो। ल अब चाहिँ 1 Gbps मा काम हुन्छ, तर चेक गरौँ न कसरी गर्छ होइन। ल अब फाइल सेयरिङ गरौँ, ल गरौँ। एउटा फोल्डरमा के गर्ने, तपाईँ सेयर गर्नु नि त, अथवा म सेयर गरिदिन्छु तपाईँ हालिदिनु। फिल्म छ कस्तो खालको, पर्दैन क्या हो मान्छे होइन हो। ल एउटा भिएमआरको फाइल हालिदिनु नि, डिस्कनेक्ट भयो नि त तपाईँ हल्लिँदा, के छ त्यस्तो जादु हल्लिनु भएन तपाईँ हल्लिँदा नि डिस्कनेक्ट भयो त। ल म एउटा फोल्डर बनाउँछु अनि उसलाई पर्मिसन दिन्छु सेयर गर्नको लागि। ल यही सिसिएनए होमवर्कलाई राइट क्लिक गर्ने अनि यहाँ सेयरिङ भन्ने पनि छ माथि। त मैले प्रोपर्टीमा जाने सिधै, सबभन्दा सजिलो फोल्डरको प्रोपर्टीमा जाने, प्रोपर्टीमा गएर यहाँ माथि सेयरिङ भन्ने छ। सेयरिङमा के भनेछ अहिले, नट सेयर भनेछ
हो हामीले यहीँदेखि सेयर गर्दा पनि हुन्छ, तर एडभान्समा गयो भने अलि इजी, धेरै सेटिङहरू पाइन्छ। ल एडभान्स सेयरिङ के गर्ने, इनेबल गर्ने। ल सेयरिङलाई इनेबल गर्ने, नाम सेयरिङको यो छ। सेम टाइममा कतिजना युजरले एक्सेस गर्न पाउँछ, कतिवटा सेसन बनाउन पाउँछ, 20वटा सेसन बनाउन पाउँछ भने 20जनाले मेरो सिस्टमबाट फाइल तान्न सक्यो हो। यसरी मैले लिमिट पनि गर्न सक्छु, किनभने हाम्रो स्पिडले पुग्दैन अथवा धेरै बर्डन हुन्छ मेरो सिस्टमलाई भनेर मैले यसरी लिमिट गर्न पनि सक्छु। एउटा युजरले मात्रै गर्न पायो। अहिले त पोइन्ट टु पोइन्ट छ, कसैले जे गरे पनि सक्दैन होइन। अब हामी पोइन्ट टु पोइन्ट छौँ त अहिले त होइन। सेयर मिडिया युज गरेँ भन्नाले स्विच युज गरेँ भने चाहिँ अरूले पनि मलाई रिक्वेस्ट गर्न सक्छ, मैले पासवर्ड त दिनु पऱ्यो नि। यसरी गर्ने। क्यासिङ भनेको चाहिँ अफलाइन पनि एक्सेस होस्, एकचोटि सेयर गरेपछि त्यहाँ गएर बसिरहन्छ। म भइन भने पनि त्यसले त्यहीँबाट त्यो उसकै सेयर फोल्डरबाट लिन सक्छ, त्यो फिचर हो। र पर्मिसनमा जाने मेन कुरा, कता छ पर्मिसन? पर्मिसनमा के भनेछ यहाँ, एभ्रिवान, सबैलाई म सेयरिङ दिन्छु, यो फोल्डरको एक्सेस, सेयरिङ एक्सेस सबैलाई दिन्छु भन्नाले फाइलहरू एक्सेस गर्ने कामहरू सबैले गर्न सक्छ। तर सबैलाई कस्तो पर्मिसन दिन्छु, फुल कन्ट्रोल या रिड मात्रै भनेको कपी गर्न पाउँछ। फिल्म छ भने कपी गर्छ, डिलिट गर्ने, रिनेम गर्ने, त्यसमा नयाँ कुरा एड गर्ने, चेन्जेस गर्ने काम गर्न सक्छ, सक्दैन। पर्मिसनमा रिड, राइट र एक्जिक्युट भन्ने 3टा पर्मिसन हुन्छ। लिनक्समा पनि विन्डोमा पनि त्यही हो। रिड मात्रै भनेको के हो, फाइललाई कपी गर्न सक्ने, पढ्न सक्ने हो। राइट भनेको चेन्जेस, राइट पर्मिसन भनेको इभन फाइल त्यहाँभित्र क्रिएट गर्न सक्छ, त्यसैलाई रिनेम गर्न सक्छ, डिलिट पनि हेर्न सक्छ, त्यो राइट। रिमोट डेस्कटप पनि यसरी नै हो। अब एभ्रिवानलाई नदिई म एउटा युजर बनाउँछु, त्यो युजरलाई चाहिँ के भनिदिन्छु भने, कुनै एउटा जस्तै फाइल सेयरिङ भन्ने कुनै युजर बनाइदिन्छु, मेरोमा बनाएको छ युजर, त्यसलाई मात्रै दिन्छु भनेर एड गरेर यहाँ एडभान्समा गएर फाइन्ड नाउमा गएर यहाँ मसँग धेरै युजरहरू छन्, यो कुनै युजरलाई मात्रै पनि दिन सक्छु म। यहाँ भएको कुनै युजर ग्रुपलाई म त्यो फोल्डर एक्सेस गर्ने पर्मिसन दिन्छु, एभ्रिवानलाई दिन्न। त्यसरी पनि गर्न सकिन्छ, कुरा बुझ्यो? तर त्यही युजरबाट उसले लगइन गर्नु पर्यो, त्यहाँदेखि एक्सेस गर्दा त युजर नेम पासवर्ड त सोध्दा के कुन युजर नेम पासवर्ड हाल्नु पर्यो जुनमा मैले पर्मिसन दिएको छ यहाँबाट, त्यो युजर मेरो सिस्टममा हुनु पर्यो। अनि त्यसले उसले रिक्वेस्ट गर्दा यहाँ चेक हुन्छ, मेरो अथेन्टिकेसन त्यो डाटाबेसमा चेक हुन्छ सिस्टमको युजर पासवर्डमा, अनि भ्यालिड भएपछि मात्रै उसले सेसन एक्सेस गर्न पाउँछ। कुरा बुझेन? युजर बनाउन पनि सक्यो, सबैलाई नदिने। एभ्रिवान भन्दा जसलाई पासवर्ड थाहा छ नि लगइन गरिदियो कि, एकजनालाई मात्रै दियो यस्तो प्रोटेक्सन गर्न पाइयो नि त, उसलाई मात्रै दिएको भनेर। ल अहिलेको लागि मैले के गरेँ, एभ्रिवानलाई ल फुल दिएँ हो। ल एभ्रिवानलाई दिएँ, अप्लाई ओके भनेर मैले दिएँ, अप्लाई ओके भनेर दिएँ। अब माथि के देखायो, मेरो सिस्टमको नाम डेस्कटप 7Q समथिङ समथिङ CCNA स्पेस होमवर्क भनेर तपाईँले रनमा हान्नुभयो भने यति ठ्याक्कै मेरो सिस्टम एक्सेस हुन्छ। ल यति कपी गरेर मेरो सिस्टममा हानिदिउँ त। अब यसको ठाउँमा यहाँ हेर्नु, यहाँ के यति के हो, सिस्टमको नेम हो। सिस्टमलाई नेटवर्कमा कसरी एक्सेस गरिन्छ भन्दा यसरी डबल यसरी स्ल्यास दिनुपर्छ, ब्याकवर्ड स्ल्यास हान्नुपर्छ। सिस्टमको नाम अथवा आइपी हान्दा पनि हुन्छ हो। मैले इन्टर गरेँ, मेरो सेयरिङ फोल्डर देखिनुपर्छ, परेको परेन? मेरो सेयरिङ फोल्डर देखायो। कहाँभित्र छ मेरो सिस्टम? नेटवर्कभित्र मेरो सिस्टम छ। मेरो सिस्टमभित्र के सेयर भएको छ? यो छ हो। र यो एउटा तरिका भयो। अर्को, उसले पनि यसरी नै हान्छ क्या मेरोमा आउनलाई, तर उसले रनमा यसो गरेपछि पासवर्ड माग्छ नि त, म दिन्न नि त। ल फेरि स्ल्यास गर्ने। अब यसको ठाउँमा मेरो सिस्टमको आइपी पनि हाल्न सक्छु म।
सक्छु सक्दैन मैले चेक गर्दैछु मेरो सिस्टममा सेयर भएको छ कि छैन भनेर सिधै खुल्यो नि किनभने म आफ्नै सिस्टमबाट टेस्ट गरिरहेको छु अर्को सिस्टमबाट जसले कम्युनिकेसन गर्न सक्छ अघि पिङ गरे हो कि होइन भेरिफाई भयो नि कम्युनिकेसन हो त्यो कम्युनिकेसन गर्न सक्ने मान्छेले डबल स्ल्यास हानेर यो हान्यो भने खुल्छ तर म यस्तो दुःख दिन्न उसलाई के दिन्छु त वान हाल भनेर भन्छु मेरो यो हो कि होइन हामी एउटै सबनेटमा छौँ एउटै नेटवर्कमा छौँ सबनेटमा सेम छ भ्यालिड आइपी दुईजनाले एउटै नेटवर्क आइडी भित्रको युज गरेको छ कि छैन ल इन्टर गर्छु आखिरमा त्यही नै खुल्छ कुरा बुझ्यौ ल भाइले यसरी गर्न पनि सक्नुहुन्छ भाइले त्यहाँदेखि यो डबल स्ल्यास यति हानेर सिसिएनए होमवर्क हान्यो भने ठ्याक्कै सिसिएनए होमवर्क खुल्छ यो फोल्डर सेयर फोल्डर खोज्छ यति मात्रै हान्नुभयो भने पनि खुल्ने चाहिँ त्यही नै हो ए यसो गऱ्यो भने यहाँ देखाउँछ ए यो भित्र यो पनि छ है भनेर देखाउँछ आइपी मात्रै हान्यो भने त्यहाँभित्र कतिवटा फोल्डर सेयर छ सबै देखाउँछ एभ्रिथिङ देखाउँछ कुरा बुझ्यो र यसको ठाउँमा मैले लुप ब्याक हान्दिएँ भने के हुन्छ युजर नेम पनि हेर्नै पर्छ हौ ल तपाईँ सेयर गर्नु न म एक्सेस गर्छु कहाँ ट्रस्ट गर्छु त अहिले होइन ल ल ओके यसो गऱ्यो भने के खुल्छ अर्को सिस्टमको कहिले खुल्छ मेरै खुल्छ तर कस्तो सबै सेयर फाइल फोल्डर प्रिन्टर के सेयर छ मेरो सिस्टममा सबै देखाउँछ भनेको मेरो सिस्टमले 127.0.0.1 त चिन्छ नि चिन्छ कि चिन्दैन हो ए हो अब सिधै नेटवर्कमा गयो भने अरू को सेयर छ त ए यहाँ देखायो नि हो अनि तपाईँको सिस्टम देखाएको चाहिँ हामीलाई के मतलब जे भयो नि परियो होइन ल अब यो रन सनमा गएर केही नगरे पनि नि सिधै दिने अनि आइपी हान्ने हो भाइको आइपी दिने उसले सेयर गरेको हुनु पर्यो है केही न केही ल युजर नेम पासवर्ड म सोध्दिनँ आएर टाइप गर्ने हाल्नु पऱ्यो नि त युजर अब कन्ट्रोल प्यानलमा सिधै ओके गर्दा कहाँ हुन्छ त हान्नु परेन हजुर यो आइपी उसको आइपी हो उसको एक्सेस गर्न खोज्दैछु उसले मेरो यसरी एक्सेस गर्यो भने मैले पासवर्ड दिनुपर्छ नि त पासवर्ड नदिने कुरा भयो कि त्यही भएर मैले यहाँदेखि चाहिँ उसको एक्सेस गर्न आँटेको हो क्या मसँग केही फ्रीमै नभए पनि आइटीको फिल्म त छ नि त यसो सर्टिफिकेसनको फिल्म होइन त्यो हालिदिन्छु म ल युजर सेट गर कन्ट्रोल प्यानलमा जाउँ न यहाँ आउँछ नि त युजर्स भनेर हान्नु न ल गर्नु अनि सेटिङ हान्नु नि त्यहाँ लगइन गर्दा युज हुने युजर नेम पासवर्ड चाहियो हो कन्ट्रोल प्यानलबाट गएर बनाए पनि हुन्छ नयाँ युजर बनाएर त्यही दिए पनि हुन्छ कुरा बुझ्यो नि छिट्टो गराइ युजर नेम एडमिन राख पासवर्डमा केही राख्नु CCNA@123 सजिलो होइन यसर हो आउनु त पासवर्ड हाल्नु कहाँ तिमीलाई भने हाम्रो सिक्रेट हुन्छ नि त होइन फोल्डर सेयर गरेको त्यहाँ गरेछ ल हानु त यस्तो गर्ने ला भयो आफ्नो जे छ त्यही भन्ने नि अरूलाई यो मान्छे अलिक फटै छ जस्तो छ ल तल हान्नु त उसले के भनेर बिर्सेको हो ए पासवर्डै मिलेन भन्दैछ पासवर्ड चाहिँ चेन्ज गरौँ त के भन्दैछ गडबड छ है भन्दैछ स्पेलिङ नेम मिरर भनेर भन्दैछ त्यो ल्यान्ड कार्ड चाहिँ डाउन नगरे म कान समाइदिन्छु फेरि ल्यान्ड चाहिँ अफ गर्नु पऱ्यो डाइरेक्टली छ नि त गर नि यस्तो ल्याङ हुनु भएन नि यार प्र्याक्टिकल त एकदम ग्यारेन्टेड हुनु पऱ्यो नि र पासवर्ड पनि चेन्ज गर
यहाँ मोर चोइस भनेर हाल्दा पनि सकिन्छ है, अरू पनि हाल्न सकिन्छ युजर है, ठ्याक्कै मिल्नु पऱ्यो नि त। भयो ल यता आउनु त पासवर्ड साथीलाई राउटिङ गरौँ न पासवर्ड ल बिस्तारै आऊ पखाइ यहाँ उसको सिस्टममा एकचोटि छिरौँ न होइन, हामीलाई के इच्छा हुन्छ त्यही अनुसार अनि हामी होइन ल तार उस छैन कि मिलिरहेको छ सबै यहाँ पासवर्ड उस गरौँ न ल उसले पासवर्ड उस गरेको छ पखाइ यहाँ उस गर्दैछ पासवर्ड ल लगइन के यार भएन नि यसरी त खै यही हो त्यो होइन सर यसर होइन अरूले पनि जोडेको छ कि क्या हो सुचित्र यही हो सजिलो हालौँ न सजिलै छ सर ल गरौँ छिटो जिपी अपडेट सपडेट हान्ने के गरौँ छिटो अपडेट गरौँ विवेक थापा नि हो को विवेक थापा पछाडि बसेको छ विवेक थापा ल होइन ऊ आइरहेछ यहाँ नेटवर्कमा ल कसरी आयो ल भाइ अब हुन्छ होला आउनु त ए ल आयो ल अनि 2-4 चोटि बिगारेर गरेको मजा आउँछ कि होइन म हेर्दिनँ त्यस्तो बानी नि छैन हेर्नै पऱ्यो भने ऊ परको पनि काम हुन्छ ल आयो ल वा डेभिड बम्बल प्याकेट रहेछ ल बढायो ल खतरा कोर्स हालिदिएछ ल उसले समुद्रको किनारतिर लिएर जान्छ यसो देखाउँछ सिसिएनए छोडाएर सिसिएनए डिस्कनेक्ट गराएर समुद्रको किनारमा गर्छ नि गरेर हेर्छ एकछिन होइन धेरै रमाइलो छ ल यहाँ प्याकेट डेभिड बम्बलको छ यहाँ डिएचसिपी सर्भर डिएचसिपी ल्याबहरू छ सबै ल एउटा चाहिँ अब यसो पखाउन यसो गरौँ न यो स्पिड हेरिदिउँ क्या भइहाल्छ नि जानुहोस् न ल ल यसलाई म एकछिन लागि मेरो आफ्नो ठाउँमा हाल्छु ल कसरी दिँदो रहेछ है स्पिड अब मसँग 2टा कपी गर्ने छ एउटा टेरा कपी छ थर्ड पार्टी हो कपी गर्दा गर्दै क्यान्सल भयो र मैले सिस्टम त्यतिकै अफ गरेर भन्नाले मैले स्क्रिनलाई अफ गरेर पछि फेरि जोडेर कपी गरेँ भने पुरै भेरिफाई गर्छ कि विन्डोको कपी भन्दा अलिकति कन्फर्म हुन्छ भन्नाले टेराबाइट कपी गर्दा त विन्डोले त लङ फाइल नेम भन्छ कहिले के भन्छ होइन त्यो पुरै ह्यास चेकिङ गरेर कपी गरिदिनु पऱ्यो नि त त्यसको लागि मैले चाहिँ टेरा कपी युज गरेको है यस्तो थर्ड पार्टीहरू धेरै छ अब कुनमा गर्ने ल गरिदिउँ अथवा एक्सप्लोररमै गर्दा पनि हुन्छ ल खोइ कता गायब ए आइसक्यो ल तिमीहरूभन्दा फास्ट रहेछ है ल भाइकोमा पनि यसो म केही हालिदिन्छु नि त है दुई चारवटा म सफ्टवेयरहरू हालिदिन्छु कतिको छिटो हुँदो रहेछ ल अझै ठुलै हालिदिन्छु ल ल यो युट्युब प्लेलिस्ट डाउनलोडर पनि हालिदिन्छु ल भिएमआर पनि हालिदिन्छु ल हेर है ठुलो हालिदिन्छु ल पख तपाईँको 2 हो सिस्टम 2 हो नि तपाईँको सिस्टम डेभिड बम्बलवाला ल डेभिड बम्बलको फोल्डरमा मलाई फुल एक्सेस दिएको हो पक्का खै एउटा म चेक गर्छु फोल्डर बनाएर उसको सिस्टममा ल पक्का हो त भनेको आयो रिफ्रेस गरौँ त बन्यो नि फोल्डर बन्यो भने न ल मैले एउटा पक्का हो त भन्ने फोल्डर बनाइदिएँ हो यहाँभित्र तिम्रो सिस्टमै अति स्लो रहेछ पेस्ट गरिदिएँ ल अब कसरी जान्छ स्पिड ल एक्सप्लोरर ल हेर है त केबलबाट पेन ड्राइभ किन्छौ कि पेन ड्राइभ फिर्ता गरिदिन्छौ यहाँ आएर ए स्पिड हेर यहीँ 50 60 70 80
पुगिरहेको चाहिँ अब फेरि डाउन हुँदैछ फेरि बढ्दैछ उसको सिस्टम अलिकति स्लो नि 4 GB ऱ्याम हो 8 GB हुनुपर्ने ल 113सम्म पुग्यो भनेपछि कति 1.38 GB डेटा खर्रै भयो भएन ल त्यो अहिलेको भिएमआरको पनि हालिदिन्छु नि त म भन्न पेनड्राइभ माग्दैछ सित्तैमा मिल्दैन नि त्यसरी यहाँ पेनड्राइभ भन्दा छिटो चल्छ भन्दा त्यस्तो गर्न पाइन्छ हो भिएमआर पनि हामीले हालेको है मसँग छैन क्या त्यो ल एउटा राम्रो दिन्छु ल म एउटा दामी दिन्छु म बुक त्यो पनि हेर्नु 2 मा यसमा हैन ल यहाँभित्र ल एउटा सानोतिनो बुकहरू त तुरुन्तै हुन्छ है हो ल मैले यो बुक हाल्दैन डेस्कटप एडमिनिस्ट्रेटरको कोर्स यहाँदेखि फिल्म हेर्न पनि पाइयो हो यहाँ हेर्नु नै भन्दैछ एक्टिभिटी अप्सनमा नेक्स्ट के भन्दैछ अरे ल्यान्डको सेटिङमा ल ए 365 सर्टिफिकेटको एउटा बुक है मोडर्न डेस्कटप एडमिनिस्ट्रेटर MD 500 100 र 101 यो बुक आयो कति छिटो हुन्छ क्या कामहरू हो एकदमै छिटो हुन्छ डिलिट सेडिट गर्न सबै मिल्यो सबै कुरा मिल्छ तपाईँको विन्डो कुन हो भर्जन होम एडिसन हो विन्डो एक्स गर्नु त सिस्टममा जानु मेरो सिस्टम हो यो विन्डोज 10 होम हो रिमोट डेस्कटप कनेक्सन अब त्यसलाई ग्राफिकल्ली एक्सेस गर्ने हो रिमोट डेस्कटपमा गएँ के भन्दैछ छैन करेन्टली कुनै पनि सेसन छैन भनेर भन्दैछ छैन होममा सायद दिँदैन यसले होममा मान्दैन होम एडिसनमा मिल्दैन प्रोफेसनलमा मिल्छ है रिमोट डेस्कटप पनि गर्न सकिन्छ रिमोट डेस्कटपमा मेरोमा डिजेबल छ नि त मेरोमा होममा चल्दैन होममा रिमोट डेस्कटपहरू चल्दैन प्रोफेसनलहरूमा अल्टिमेटहरूमा चल्छ यस्तो माइक्रोसफ्टले पनि त लिमिट दिएको छ नि त सर्भिस अनुसार है ल फाइल सेयरिङको कुरा बुझ्यो केबल निकालेर फाइल सेयरिङ गर साथीको अस्तिको त्यो फिल्म भन्दा दिएको थिएन नि कपी गरेर ल्याऊ ल अहिले पेनड्राइभ चाहिँदैन ल गर हो हामीले के गर्यौं त पहिलो नम्बरमा केबलिङ गर्यौं फिजिकल कनेक्टिभिटी गरेर आइपी एड्रेस हाल्यौं हो आइपी एड्रेस हालेर भेरिफिकेसन गर्यौं फायरवल साइडमा ब्लक छ छैन त्यो सबै चेक गरेर हैन कम्युनिकेसन पहिले पिङ गरेर टेस्टिङ गरेर ल है सक्सेसफुल छ हामी प्रोपरली कनेक्टेड छौं भन्ने कुरा हामीले पत्ता लगायौं नम्बर 1 त्यसपछि हामीले फाइल सेयरिङ गर्यौं फाइल सेयर गरेर कुन आइडेन्टिटीबाट एक्सेस गर्ने भन्दा डबल स्ल्यास दिएर उसको आइपी हाल्यौं अथवा उसको सिस्टमको नेम हाल्यौं इन्टर गर्दा पासवर्ड सोध्यौं युजर नेम पासवर्ड लगइन गरेर हामीले एक्सेस गर्यौं कुरा बुझ्यो ल यसरी एउटा सिस्टममा फाइल सेयर गरेर धेरैवटा सिस्टमबाट एक्सेस गर्न सकिन्छ
क्यालकुलेटर भने यो त अनि इपअप खोल्ने हो नि त। इपअपसित अब यो पिडिएफहरू कन्भर्ट गर्ने सबभन्दा बेस्ट नै यही हो। मैले यसैबाट गर्ने हो। त्यो इपअप फाइलहरूलाई कन्भर्ट गर्ने, एमाजोनको त्यो बुकको फर्मेटहरू हुन्छ नि, अरू किन्डलहरूको यताउता सबै बुकको एक्सटेन्सनहरू चेन्ज गर्ने, इपअपहरूलाई पिडिएफहरू बनाउने होइन। मेरो प्रायः मेरो किन्डल छ त्यो, त्यसमा मैले त्यसरी नै गर्छु कि। अब हामी सबनेट म्याक्समा अलिक छेडखानी गरिदिउँ न है। ल मैले सबनेट म्याक्स के गरिदिएँ, ल तपाईँले पिङ गर्नुभयो मलाई, यहाँ मेरो पिङ चलिरहेछ। ए तिमीहरू हेर न यहाँ कस्तो कुराहरू गरिरहेछ, तिमीहरू के गनगन गर्छ यार, तिमीहरू कस्तो मान्छे हो। गनगन गर्ने बानी नगर न यार। तिमीहरू घरमा त तिमीहरू देख्दा त मान्छेको मुड अफ हुन्छ होला, घरको मान्छेहरू गनगन गर्ने भने त आफ्नो संसारमा भुलिने हो त। काम गर्दा पढ्दा यस्तो सिरियस कुरा गर्दा यस्तो छ, अनि तिमीहरूले त सातो खाइसक्यो होला घरमा त सबैको। ल हेर मेरो पिङ पनि चलिरहेछ ब्याकग्राउन्डमा, हेर है यहाँ ब्याकग्राउन्डमा मेरो पिङ चलिरहेछ। ए मैले हाइफन टी लगाइदिएको छ है, हेर यहाँ ए उसको आइपीमा उसले 10.0.0.0.0.2 युज गरेछ, /30 को युज गरेछ। तर मैले के गर्दैछु अब /8 युज गर्दैछु बाई डिफल्ट हो। म ओके गर्दैछु, क्लोज। केही मतलब छैन। मैले अस्ति यो कुरा भनेको हो कि होइन। उसले /30 को सबनेट म्याक्स युज गर्यो। सिनारियो पहिले बुझ्नुहोस्, मैले अस्ति भनेको याद भएन त्यति बेला पनि गनगन गर्दै थियो भने अहिले सम्झिनुहोस्। उसले 10.0.0.2 युज गर्यो, मैले 10.0.0.1 युज गरेँ। हाम्रो स्ल्यास कति थियो पहिले 30 थियो भनेको, दुईवटा भ्यालिड आइपी थियो थिएन, ब्लक साइज 4 थाहा छ हो। हाम्रो कम्युनिकेसन भइरहेको थियो, फाइल सेयरिङ भयो। मैले के गरेँ /30 भुलेर मैले /8 लगाइदिएँ। मेरो /8 मा चलिरहेछ 10.0.0.1/8, उसको 10.0.0.2/30 मा युज गरेछ। ऊ पनि मेरै नेटवर्कभित्र पर्छ कि पर्दैन। म त कस्तो भयो भने म चाहिँ ठुलो घर भएँ, ऊ चाहिँ एउटा रुम जस्तो हो कि होइन। मैले हलको इक्जाम्पल दिएँ, पहिले बाई डिफल्ट एउटा हलमा थियौँ, एउटा नेटवर्क भयो, कम्युनिकेसन भयो। तर अहिले बिचमा पार्टिसन त गरेँ। पार्टिसन गरेपछि तपाईँ एकतिर रुममा बस्नुभयो एउटा रुममा, म आफै अटोमेटिक अर्को रुममा बसेँ हो। तर मैले चाहिँ के भन्दैछु त, ए पार्टिसन गरेको छैन, म एउटै रुममा छु भनेर बसिरहेको छु हो। भनेपछि हुन त हामी दुईजना एउटै रुममा छौँ कि छैन। त्यही नेटवर्क आइडी भित्रै पर्छ नि, त्यो सबनेटेड नेटवर्क पनि हो, कम्युनिकेसन हुन्छ। यस्तो गल्ती चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन। कुरा बुझ्यौ नि। तर कम्युनिकेसन हुन्छ। मैले राउटरको इक्जाम्पल दिएको थिएँ न, माथिको एपीमा एक्सेस पोइन्टमा एउटा नेटवर्क छ, सपोज 10.0.0/30 को युज गर्नुभयो। तल मैले 10.0.0.8 युज गर्दै अर्को राउटर, त्यसबाट त्यही राउटरबाट एक्सटेन्सन ल्याएर जोडेँ, वायर ल्याएर अर्को राउटरमा जोडेँ। मैले चाहिँ तल /8 को युज गरिदिएँ, त्यही नेटवर्क आइडी तपाईँले माथि /30 को युज गर्नुभयो। कम्युनिकेसन हुन्छ, तर त्यो गल्ती हो, त्यस्तो गर्नु हुँदैन। कुनै बेला नेटवर्कमा लुप हुन्छ कि हुँदैन, ट्राफिकहरू प्रब्लम आउँछ, त्यो नगर्ने। बुझ्यो? बाहिर जाने कुरा त्यहीँ भित्रै आइरहन्छ, अनि थाहा पाउनु। ल अब यो चलिरहेछ है, मैले 2 पिङ गरिरहेको छु। अब अर्को काम गर्छु। यहाँ हेर्नु नि हो, यहाँ देखाउँछ नि त। एउटै मात्रै आइपी भन्दैछु कि हो। एउटै आइपी कन्फिगर गर्ने भए केबल लगाएर त्यहाँ जोडिरहन्छ। कहिले हुन्छ यो थ्योरिटिकल्ली? हुँदैन। लिन त लियो, नलिनु पर्नेहरूले लिन त लियो, तर अब हेरौँ कम्युनिकेसन। मलाई हेर्न यो मन छ क्या, यो अझै वायर छ्याक गरेर क्याप्चर गर्ने के।
भाइ चित्त बुझेन नि कतिजनाले त्यति बेला यसो आँखा झिम्क्यो भने पनि यो थाहा हुँदैन किन मैले ओके गरिहालेँ कति कन्सन्ट्रेसन चाहिन्छ यहाँ है /32 को सबनेट युज गरेँ के भन्दैछ अनरिचेबल भन्दैछ हामीले अलि झ्वाकै चलेको होइन हो एडप्टर कुन हो भन्नु है इथरनेट हो कि होइन वाइफाई होइन इथरनेट हो इथरनेटमा क्लिक गरेर यहाँ स्टार्ट क्याप्चर गर्दा पनि हुन्छ अथवा यहाँ क्लिक गरेर माथि स्टार्ट छ डेस्टिनेसन होस्ट अनरिचेबल भनेर हुन्छ कसले भनिरहेछ त्यो थाहा पाउनु परेन कुनै बेलामा चाहिँ के भन्ने रिप्लाई फ्रम भन्ने सक्सेस हो कुनै बेलामा डेस्टिनेसन होस्ट अनरिचेबल कुनै बेलामा नेटवर्क नट अभाइलेबल यस्तो खालको होस्ट नट रिचेबल भन्ने नेटवर्क नट रिचेबल भन्ने होइन यस्तो यो टिसिपीको फ्ल्याग थियो नि सिन फिन रिसेट एक थियो कि थिएन हो त्यस्तै यो पनि के को फ्ल्याग हो आइसिएमपी को फ्ल्याग हो कस्तो खालको कम्युनिकेसन भइरहेछ भन्ने कुरा बुझ्दैछौ नि अब हेर यहाँ के भन्दैछ यहाँभित्र एउटा लिउँ न ल कुनै 2ले 1 लाई पठाइरहेछ मेरो आइपी 2 हो कि होइन तपाईँको तपाईँले मलाई पठाइदिनु भएको छ ल हेर्नु है 2ले 1 लाई कति पठाएछ ल एउटा मात्रै हेरौँ न देख्यो ए इथरनेट टु त्यहाँदेखि आइपिभी4 युडिपी चलिरहेछ अनि डिस्कभरी प्रोटोकल भन्छ अर्को ल्याउँ न त कुरै के पठाएको रहेछ रिक्वेस्ट पठाएको रहेछ यी हामीले 32 बाइट भने त यो पो पठाएको रहेछ डाटा त्यही हो ए है त अलि अति नै ठुलो हो है ठिक छ तपाईकोमा वायर छ हेर्नु रिक्वेस्ट पठाइरहेछ रिप्लाई आएको छैन आएकै छैन मसँग रिप्लाई नै आएको छैन रिप्लाई फ्रम समथिङ भन्दैछ पखाउनु यहाँ कुनै एडप्टर अफ छ कि क्या त्यसलाई पनि म हानिदिन्छु डाउन यो एडप्टरहरूमा सबै ला वाइफाई इनेबल भएछ नि वाइफाईतिर ट्राफिक गयो जस्तो थियो क्या बर्बाद ल अब चाहिँ यही एडप्टर मात्रै इनेबल छ त्यो भएर गएको हो कम्युनिकेसन मेरो भएन ICMP नो रेस्पोन्स भन्दैछ रिक्वेस्ट पठाए रिप्लाई आएको छैन तार पनि ठिकै छ जस्तो लाग्दैछ पख्नु ल ए त्यो उयो छ सर प्रपर्टिजमा अघि हामीले दिएर हैन 10001 छ अनि /32 छ हो सही छैन कि चित्त बुझेन फेरि म ओके गरेर फेरि लगाइदिन्छु अटोमेटिक ओके ल म फेरि प्रपर्टीमा जान्छु साथीको दिमाग नखाऊ यहाँ आएर ओके डिटेलमा जाऊँ यति छ
मैले पिङ गरेँ तपाईँलाई कतिमा यतिमा होइन 2 मा ल इस फेलियर भन्दैछ कम्युनिकेसन सक्सेस भयो त यहाँ हेर न एडप्टर अफ छ त डाइरेक्ट सिस्टम छ नि त त्यसले केही असर गर्दैन यहाँ कुरा बुझ्नुपर्छ पर्दैन आइपी हाम्रो इनभ्यालिड आइपी त्यस्तो टाइपको युज गरिरहेको छौँ जुन हाम्रो ल्यान्ड कार्डमा कन्फिगर हुनु हुँदैन ल 10.0.02 मा आयो त रिप्लाई केही पनि आएन अब म यसलाई टक्कै चेन्ज गर्छु ल ल आयो कि आएन आयो कुरा बुझ्यो नि यसरी हेर्ने क्या अब थ्योरीले त भन्छ आफ्नो तरिकाले तर यसरी फिल गर्ने हो क्या ट्रबल सुट गर्दा पर्खिने हेर्ने त्यति बेला केबल चलेको छैन भने यो सबनेट काम दिँदैन भनेर छोड्ने होइन सबै कन्फर्म गर्दै रहने लेयर 1 को कनेक्टिभिटीहरू सबै ठिक छ एभ्रिथिङ तर यतापट्टि /32 को युज गरेँ अर्कोपट्टि /30 को युज गरेँ त्यो भ्यालिड छ मेरो आइपी इनभ्यालिड छ लिन त लियो तर मेरो सिस्टमले के भनेर बुझ्यो म मात्रै छु यो नेटवर्कमा भन्यो बाहिर पठाए त पठाएन हो त्यसरी बुझ्ने क्या यो लजिक बुझ्यौ नि यसरी कुरा बुझ्ने अब घरमा गएर केबल जोड्यो भने चल्दैन फेरि यो हाम्रो नेटवर्कसँग मिल्दैन नि त त्यहाँको त्यो बसिरहेको छ स्ट्याटिक होइन अनि मेरो त चलेन भनेर तिमीहरू फोन गर्न भेट्छ नि आइएसपीमा ल यहाँ यस्तो गर्ने ल आइपी कन्फिगरेसन बुझ्यो भ्यालिड आइपी एड्रेस भ्यालिड सबनेट म्याक्स होइन एकदमै करेक्ट गेटवे जहाँबाट चाहिँ तपाईँको इन्टरनेटको सर्भिस एक्सेस हुन्छ त्यो हाल्ने गेटवेको ठाउँमा राउटर छ भने राउटरको लेयर 3 स्विच पनि हुनसक्छ कुनै बेला त्यो हाल्ने अथवा फायरवल छ भने फायरवलको आइपी हाल्ने हो भन्नाले जुन डिभाइसबाट तपाईँले इन्टरनेट एक्सेस गर्दै हुनुहुन्छ त्यही गेटवे हो तपाईँको लागि हो र डिएनएस थाहा छैन भने त्यही गेटवेकै एड्रेस हाल्नु नभने प्राय अब मान्छेले यसरी युज गर्छ 1111 अनि यो पनि फेल भयो भने क्लाउड फेयरको हो यो अनि 888 युज गर्छ गुगलको है अब हाम्रो डिएनएसको रिक्वेस्ट सबै त्यहाँ जान्छ यसरी पनि गरिरहेको हुन्छ एड ब्लकरहरू राख्यो भने अब त्यसले फिसिङ गरिदियो अर्को साइटमा पठायो भने चाहिँ तपाईँले विश्वास गर्नु पर्यो तिनीहरूलाई यो त पब्लिक हो नि त त्यो पनि एड ब्लकरहरूले कस्तो भने त्यो कतिपय ब्राउजरमा अरू एडहरूको अरू साइटबाट पनि एडहरू पुस गरिरहेको हुन्छ नि त्यो कुराहरू ब्लक हानिदिन्छ क्या उसले तर एड ब्लकर एक्सटेन्सनहरू राख्नु ओपन सोर्सको जुन चाहिँ रेपुटेड छ त्यस्तोहरू राख्नु यहाँ धेरै यहाँ गरेपछि त्यो वायर साग पनि ल त्यो केबल लिएर जाने सधैँ त्यही युज गर्ने केबल यो पिडिएफ एडिटरहरू गर्ने हो नहाल्नु ट्रायल भर्जन चाहिँ युज गर्दा पनि हुन्छ ल लिनक्स भिएमआरमा लिनक्स इन्स्टल गर्ने लिनक्सको आइपी पनि हाल्नु ठिक छ त्यो इभिनिङमै गरौँ पर्यो एकछिन आउँछ तर भ्यालिड आइपी हुनु पर्यो अरूसँग कन्फ्लिक्ट हुनु भएन युनिक आइपी हुनु पर्यो नि त